नेपाल कम्युनिष्ट पार्टी नेकपाका उपाध्यक्ष भामदेव गौतमलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन कार्यदल बनाउने निर्णय गरेपछि सत्ता बाहिर मात्रै होइन नेकपाका नेताहरूले यसको आलोचना गरे। अझ कार्यदलकै सदस्यहरूले पार्टीले गरेको निर्णयलाई अस्वीकार गरेपछि अन्तत नेकपाले बुधबार सचिवालयको बैठक मार्फत कार्यदल नै भङ्ग गरेको छ। एक व्यक्तिका लागि संविधान संशोधनको हदसम्म पुगेको नेकपाको सो निर्णयको प्रतिपक्षीदेखि जनस्तरसम्म आलोचना भएको थियो, तर 5 वर्षका लागि जनताले थन्क्याएका गौतमलाई फेरि राष्ट्रिय सभामा पठाउने निर्णय भएको छ, जुन आफैमा जनमतको अपमान हो। तर यो निर्णय पाको र अनुभवी व्यक्ति आवश्यकता भएका आधारमा भएको नेकपाका नेताहरू बताउँछन्। उपाध्यक्ष वामदेव गौतम मात्रै राष्ट्रिय सभामा अथवा संसदभन्दा बाहिर हुनुहुन्थ्यो, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा कहीँ हुनुहुन्थेन, निर्वाचनमा हार्नुभएको थियो। अब एकजना उपाध्यक्ष पार्टीको सिनियरै लिडरलाई बाहिर राख्ने कुरो अलि चाहिँ पार्टी नेतृत्वलाई पनि अलि के नपुगे जस्तो अनुभूति भएर उहाँको पनि इच्छामा राष्ट्रिय सभामा संसदमा अब अलि परिपक्व नेताहरूको एउटा पङ्क्तिमा उहाँको पनि उपस्थितिका निम्ति नै औचित्यपूर्ण ठानेर यो निर्णय भएको होला। यो निर्णय सर्वसम्मतिले भएको छ। प्रधानमन्त्री ओलीले पार्टी सचिवालयले गरेको निर्णय आफ्ना विरुद्ध भएको खेल भन्दै सिफारिस नगर्ने चेतावनी दिएका छन्। पार्टी एकताको क्रममा रहेकाले संक्रमणकालका नाम देखाउँदै नियोजित रूपमा नै पार्टीका कतिपय निर्णयमा एक नम्बर अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाइपास गरिएको प्रधानमन्त्रीका सचिवालय सदस्यहरू बताउँछन्। प्रधानमन्त्रीज्यूले आग्रह गर्नुभएको राष्ट्रिय सभामा जाने हो भने वामदेवजीको निर्णय गरौँ भनेर उहाँले आग्रह गर्नुभयो। त्यतिखेर उहाँले प्रधानमन्त्री बन्ने प्रत्याभूति ग्यारेन्टी खोज्नुभयो, अन्यथा म राष्ट्रिय सभामा जान्न भनेर सार्वजनिक अन्तर्वार्ता पनि दिनुभएको हो। उसो त सत्ताधारी नेकपा र सरकार दर्जनौ प्रकरणको श्रृङ्खलाबद्ध शिकारमा परेको छ। बालुवाटार जग्गा प्रकरणदेखि प्रधानमन्त्री ओलीका विश्वासपात्र गोकुल बास्कोटाको विवादास्पद अडियो प्रकरणले सरकार र नेकपाको मजाक उडाएको छ। प्रधानमन्त्री आफैले दिने अभिव्यक्ति र गर्ने कार्यहरूका कारण पनि विवादमा तानिँदै आएका छन्। सरकारले अहिलेसम्म गरेका अनियमितता, कमिसन लगायतका घटनामा प्रधानमन्त्रीको नाम जोडिने गरेको छ। पार्टीभित्र पनि गुप उपगुट हाबी हुँदा एक नेताको निर्णय अर्कोले विरोध जनाउने श्रृङ्खला नै चलेको छ। यहाँ त राजनीति भनेकै कुरा के हो भने राजनीति गर्ने के को लागि? लाभको लागि। अनि लाभ कहाँबाट प्राप्त गरिन्छ त भन्दा पदमा नपुगी त प्राप्त गरिँदैन। त्यस कारण पदमा पुग्नको लागि मरिहत्या गर्ने, अनि पदमा पुगेपछि पदको दुरुपयोग गरेर के भने अनुचित तरिकाले कमाउने प्रवृत्ति नेपालको राजनीतिमा के भने छ। जसले त्यही के भने सधैँभरि आफ्नो चाटुकारीको आफ्नो प्रशंसा गर्छन्, आफूले भनेको मान्छन्, त्यस्ता मान्छेलाई पुर्याउने के भने काम भएको छ। त्यसले गर्दाखेरि अहिले राजनीतिमा आएको कारणदेखि ठुलो सङ्कटको कारण पनि त्यही नै हो। नेपाल कम्युनिष्ट पार्टीको सरकार बनेपछि व्हाइट बडी प्रकरण, गुठी विधेयकमाथिको विरोध, संविधान संशोधनमा समाजवादीको बहिर्गमन, निर्मला पन्तको बलात्कार प्रकरण, सभामुख प्रकरण, यति होल्डिङ्स प्रकरण, ललिता निवास जग्गा प्रकरण, एमसिसी प्रकरण, सञ्चार मन्त्रीको कमिसन प्रकरण लगायतका ठुला काण्डले सरकार विवादमा हाबी भएको छ। दुई ठुला घटक बीचको पार्टी एकता अझै टुङ्गिएको छैन। पार्टीको भावना र सङ्गठन सुदृढीकरणका लागि भन्दै नेकपाले चलाएको अभियानमा पनि शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा उत्रिँदा विवाद बढेको छ भने नेकपाभित्रको विवाद सतहमा आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ।